इकोनोमी हो। त्यो परिवर्तन नै हाम्रो लागि ठूलो परिवर्तन हो। त्यो भएको हुनाले हामीसँग ठूलो रिसोर्स छ। हाइड्रो भन्छौं, हाइड्रो पावर। म आउने बेलामा 72-73 सालमा 800 मेगावाट हाइड्रो थियो। ट्राई सिजनमा आउँथ्यो 300 मेगावाट। 300 मेगावाटले लोड सेडिङ अन्त्य गर्नुपर्ने स्थिति थियो। आज करिब 4000 मेगावाट पुगेको छ 8 वर्षमा। 4000 मेगावाट, करिब 1500 मेगावाट हामीले इन्डियामा एक्सपोर्ट, इन्डियाबाट बंगलादेशमा एक्सपोर्ट गर्ने अवस्थामा पुग्यौं। यो हामीले 50,000 मेगावाट हाइड्रो पावर मात्रै बनाएर एक्सपोर्ट गर्न सक्यौं भने करिब $35 बिलियन को एक्सपोर्ट मात्रै रेभेन्यू हुन्छ। तपाईं कति इन्फ्रास्ट्रक्चरमा लगाउनुहुन्छ, कतिमा चाहिँ तपाईं सोशल सेक्युरिटीमा लगाउनुहुन्छ, लगाउनुहोस्। तपाईले शिक्षा फ्री गर्न सक्नुहुन्छ, स्वास्थ्य फ्री गर्न सक्नुहुन्छ, ट्रान्सपोर्टेसन फ्री गर्न सक्नुहुन्छ। त्यो फ्री गरेर पनि देशलाई समृद्ध बनाउनलाई, इन्फ्रास्ट्रक्चरमा लगानी गर्नलाई प्रशस्त रकम तपाईसँग हुन्छ। म अस्ति लक्जमबर्ग गएको थिएँ। त्यहाँ शिक्षा, स्वास्थ्य, ट्रान्सपोर्टेसन सबै फ्री छ। त्यहाँको प्राइम मिनिस्टरले 20 वर्ष प्राइम मिनिस्टर चलाएछ। त्यो त संविधानले 2 पटक भन्दा 4 वर्ष 8 वर्ष भन्दा बढी प्राइम मिनिस्टर बन्न पाउँदैन भन्ने रहेछ। तर 8 वर्षमा यति ठूलो चेन्ज गर्नुभयो। जनताले नै त्यो संविधान चेन्ज गरेर तपाईलाई जति मन लाग्छ बस्नुस् भनेर संविधान चेन्ज गरेर 20 वर्षसम्म प्राइम मिनिस्टर भएर त्यसपछि उहाँ स्वेच्छाले एक्जिट हुनुभयो। जनताले चाहदा हुँदो रहेछ नि त। अहिले वर्ल्डको सबभन्दा ठूलो जीडीपी पर क्यापिटा इन्कम भएको देश लक्जमबर्ग बनेको छ। सानो देश बन्दो रहेछ नि। हामीसँग रिसोर्स के छैन। हाइड्रोको त कुरै छोडिदिनुहोस्। तपाईँ रिसोर्स जति बन्द गरेर राख्ने, वनको कुरा गर्नुहोस् त कति ठूलो रिसोर्स छ। वनलाई कुवाएर सिनोले खुवाएर इकोलोजी बचाउनेको नाममा रिसोर्स जति कुवाइरहेको छ। र चाइना र मलेसियाबाट करिब 3-4 खरबको चाहिँ हामी यो काठका प्रोडक्टहरू, फर्निचरहरू इम्पोर्ट गर्छौं वनलाई कुवाएर। त्यसलाई प्रोडक्टिभ सेक्टरमा कसरी चाहिँ त्यसलाई चाहिँ उसमा देशको इकोनोमीमा कसरी कन्भर्ट गर्ने भन्ने कुरै छैन। आज एउटा वन काट्नु र म मन्त्रीको हैसियतले भन्दा मलाई त्यति हिचकिचाहट छैन। अहिले पनि चेन्ज भएको छैन। आज एउटा वन काट्नु र मान्छे काट्नुमा वन काट्नलाई धेरै गाह्रो छ। 5 वर्षमा एउटा रुख काट्न गाह्रो छ। यस्ता ऐन कानून राखेर देश विकास हुँदैन। सबै कुरा चेन्ज गर्नुपर्छ। आगामी दिनमा नयाँ लिडरशिपले यो सबै कुरा चेन्ज गर्नुपर्छ। यसको मतलब इन्भाइरोमेन्टलाई हामीले नेग्लेक्ट गर्ने भन्ने होइन। यसलाई देश विकासमा लगाउनु पर्यो नि। हामीसँग ढुङ्गा माटो कति छ, कति सबै पैसा छ। तपाईँ फुलबारी चाहिँ बोर्डरमा जानुस्, बंगलादेशले भुटानबाट ढुङ्गा र माटो 500 ट्रकभन्दा बढी दिनको लाइन लाग्छ। हामी यहाँ ढुङ्गा माटो निकाल्नै हुँदैन भनेर बसिरहेछ। त्यसलाई इन्भाइरोमेन्टलाई पनि हेरेर सर्टेन प्रोटेक्टिभ जोनमा यदि ढुङ्गा मात्रै बेच्न सक्यो भने कति हाइवेमा कति माटो ढुङ्गाको आवश्यक छ। पैसा छैन, रिसोर्स छ। यो रिसोर्स, नेचुरल रिसोर्सको त कुरै छोडिदिनुहोस्। सबभन्दा ठूलो कुरा हामीसँग ह्युमन रिसोर्स, ह्युमन क्यापिटल। यति विदेशमा म त धेरै 5-6 महिना घुमेँ। नेपालीहरूले
विदेशमा गएर यस्ता राम्रो काम गर्नुभएको छ। वैज्ञानिकहरू छन्, टेक्नोलोजीमा एक्सपर्ट छन्। यमनमा एकजना हाम्रो चाहिँ आईटी विज्ञले त्यहाँको दूरसञ्चारै लिड गरेर बस्नुभएको छ। धेरै ठाउँमा यति एक्सपर्टहरू छन्। नेपालमै कतिजना हाम्रा यङ एक्सपर्टहरू छन्। अहिले भर्खरै मैले सुने 60 अरबको त हाम्रो आईटी प्रडक्ट चाहिँ सेल हुन्छ अरे वर्षमा यहाँबाट। त्यसलाई 100 गुणा बढाउन कसरी गर्न सकिन्छ? टेक्नोलोजीमा हामी कसरी जान सक्छौँ? यो टेक्नोलोजी सेल गर्ने यति ठुलो माइन्ड छ, नलेज छ। त्यो नलेजलाई हामीले युज गर्न किन सकेनौँ? किनभने त्यो होप क्रिएट गर्न सकेनौँ। नेपालमा केही हुन्छ भन्ने होपै क्रिएट गर्न सकेनौँ। आजसम्म हामीले क्रिएट गर्नुपर्ने होप थियो, त्यो क्रिएटिभिटीको, इनोभेसनको, त्यो क्रिएट गर्न सकेनौँ। त्यो होप क्रिएट गर्नुपर्छ। त्यो होप क्रिएट गरेर मात्रै नेपालमा युवाहरूको चाहिँ स्थायी रूपमा बसोबास हुन्छ, विदेशबाट पनि आउँछ। आज हामीले विदेशमा गएका युवालाई आउनु भनेर मात्रै पुग्दैन। यहाँ त्यो वातावरण क्रिएट गर्नु पर्यो। रेमिट्यान्स आएको छ, यति ठुलो रेमिट्यान्स 15 खरबभन्दा बढीको रेमिट्यान्स आएको छ इन्फर्मल सेक्टरबाट, त्योभन्दा धेरै छ। आज नेपालमा देशभित्र लिक्विडिटीको अवस्था, अब ब्याङ्किङ सेक्टरमा बस्ने साथीहरूलाई थाहा छ कति धेरै लिक्विडिटी छ। तर लगानी गर्छु भन्ने ठाउँमा लगानी गर्नलाई पैसा छैन। त्यो युज गर्नुपर्छ। अब त्यसलाई प्रयोग गर्नुपर्छ। पैसा जति मार्केटमा छ, बाहिर छ, अहिले ब्याङ्कमा छ र प्रयोग हुन सकेको छैन। हाइड्रो पावरमा हामीले त्यो पैसालाई किन प्रयोग गर्न सकेन? हामी अप्पर अरुण भन्ने एउटा प्रोजेक्टलाई 10 वर्ष भएमा वर्ल्ड ब्याङ्कको पछि लागेको। वर्ल्ड ब्याङ्कको पछि लाग्दा अप्पर अरुण 10 वर्षसम्ममा डिटेल डिजाइन गरेर अहिलेसम्म फाइनेन्सिङ क्लोज गर्न सकेन। 1063 मेगावाटको प्रोजेक्ट, त्यो प्रोजेक्ट अब नेपालीहरूको पैसाले बन्छ। नेपालीहरूको नै पैसाले बन्छ। त्यो हामीलाई धेरै चाहिँदैन। त्यो मोडलमा हामी जाँदैछौँ। त्यो मोडलमा जानुपर्छ। यहाँको रिसोर्सलाई अप्टिमम युटिलाइज गर्नुपर्छ। त्यो चाहिँ मनी सर्कुलेसन, जस्तो अप्पर तामाकोसी बन्दाखेरि के किन हुन्छ भन्ने थियो। यहाँ त ठुलो क्रन्च हुन्छ, फाइनेन्सियल क्रन्च हुन्छ, डलरको क्रन्च हुन्छ भन्थ्यो। बन्यो त, त्यसले ठुलो इकोनोमीमा बुस्ट गर्यो। अहिले बन्यो, धेरै प्रोजेक्टहरू बन्यो। अब अप्पर अरुण 4 डिजिटको प्रोजेक्ट बन्छ। बुढी गण्डकीलाई पनि हामीले यही मोडलमा हामी लाँदैछौँ। करिब 1200 मेगावाटको दुधकोशी एडीबीको चाहिँ फन्डिङमा, लिडरसिपमा हामी लाँदैछौँ। भएन भने पनि हामीले त्यसरी अगाडि बढ्नुपर्छ। आज हाइड्रो पावर म पीपीएमा, पावर ट्रेडमा 2000